मकर संक्रांति को धेरै धेरै शुभकामना सहित आज गुरुङ बस्ती सिलगढ़ीमा माइतीघर नारी समूहले दुई दिने भव्य कार्यक्रम गरेका थिए। त्यसमध्ये हामी वरिष्ठ महिला समूहका नारीहरू दोस्रो दिनमा गएका थियौँ र विशेष हामीले उहाँहरूको कार्यक्रमको रसो स्वादन गर्यौँ र विभिन्न प्रकारको पकवानहरू बनाएर स्टलहरू राखेका थिए। यो दोस्रो वर्षको उहाँहरूको कार्यक्रम भव्य रूपले गरेका थिए अनि स्टलका साथसाथै रङ्गारङ्ग कार्यक्रमहरू पनि थियो भने यहाँ हामीले माइती घर भन्ने फोटो खिच्ने सेल्फी लिने आजकल सबैतिर जग्गा बनाइदिएको हुन्छ। साथै विभिन्न आर्टहरूको पनि एक्जिबिसन थियो भने एलआइसीको पनि एउटा स्टल देखियो जसमा 1,00,000 रुपियाँ डिपोजिट गरेमा 10 वर्षको बेनिफिटहरू पाइने राम्रो एलआइसीको एउटा स्किमको बारेमा पत्तो लाग्यो हामीलाई। यस्तै कार्यक्रमहरूको केही झलक समूहबाट आएका नृत्य टोलीको आफ्नो उपस्थिति रहनेछ। साथसाथै कुकिङ कन्टेस्ट पनि राख्नु भएको रहेछ, कुकिङ कन्टेस्ट साथसाथै कोरस ब्यान्डको आफ्नो साङ्गीतिक प्रस्तुति रहनेछ। तसर्थ अब हामी ढिलाइ नगरिकन आजका हाम्रो नृत्यलाई स्वीकारेर आउनुभएका अतिथिगणहरूलाई हामी घराबेटमा लागिरहेछौँ र निर्जी भनेको नाम मलाई यस संस्थालाई सहयोग पुर्याउने महानुभावहरूलाई उहाँहरूले सम्मान पनि दिनुभयो अनि विभिन्न स्कुलका नानीहरूले नृत्य प्रदर्शित गरे। 2021 हाम्रो निरुबहिनीको अगुवाईमा यो संस्था उद्घाटन भएको हो 2021 र अहिले यो कार्यक्रम सायद दुई वर्ष हुन लागिरहेछ। यो कार्यक्रम दुईपल्ट मैले जहाँसम्म मलाई थाहा छ बहिनीको अथक प्रयासले यो संस्था आज हिजो अनि आज दुई दिन व्यापी यहाँ कार्यक्रम भव्य रूपमा हुन गइरहेको छ। बहिनी साथै उहाँको सम्पूर्ण टोलीलाई निरु बहिनी, ममता बहिनी, हाम्रो उर्शीला बहिनी अनि अरू को हुनुहुन्छ मैले सायद अब नाम जान्दिनँ तर जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना। किनभने एकजना महिलाहरूले महिलाहरूको अथक प्रयासमा यत्रो ठुलो कार्यक्रम गर्नु भनेको नर्मल कुरा होइन। किनभने एउटा कार्यक्रम गर्नु जाँदा त्यसको अहिले तपाईँहरू देख्नुहुँदैछ यहाँ मञ्च छ, साउन्ड सिस्टम छ, यत्रो स्टलहरू छ होइन, तर यसको पछाडि कति भागा दौड हुन्छ त्यो त हामी कार्यक्रम गर्नेलाई नै अनुभव छ। म उहाँलाई सेलेक्ट गर्न चाहन्छु महिलाहरू भएर यति ठुलो भव्य कार्यक्रम गर्नुभएकोमा उहाँहरू सबैलाई म आन्तरिक हृदयबाट ग्लोबल ह्युमन राइट पिस फाउन्डेसनकी म डाइरेक्टर फाउन्डर मेम्बर प्लस म नेसनल सेक्रेटरी पनि हुँ। हाम्रो एनजिओ छ अरू सबैलाई थाहा भएकै कुरो हो। एनजिओको तर्फबाट म उहाँहरूलाई टोकन अफ लभ यो संस्थालाई म दिन चाहन्छु। निरु बहिनी अनि जतिजना पनि हुनुहुन्छ सबैजनालाई म मञ्चमा बोलाउँदैछु। इन्टरनेसनल ह्युमन राइट्स संस्थाका एनजिओ महासचिव बिन्दुबाट हामीले यस संस्थाबारे जान्न पायौँ अनि उहाँले आफ्नो संस्थाको तर्फबाट यस संस्थाका तीन नारीहरूलाई बोलाएर सम्मान पनि जनाउनु भयो। सायद तीन मात्र होइन अरू पनि छन् होला तर हर्ताकर्ताहरूमा हामीले 3-4 नारीहरूलाई यहाँ देख्यौँ जसले यो कार्यक्रम मकर संक्रान्तिमा भव्य रूपले गरे। जुन मौका दिनुभयो त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै मेरा भाइ महेन्द्र थापालाई म धन्यवाद दिन चाहन्छु र विशेष हामीले हाम्रो जाति, हाम्रो संस्कृति, हाम्रो भाषालाई माया गर्नुपर्छ भन्ने जुन तपाईँ सिलगढीमा बसेर पनि तपाईँहरू लागिरहनु परेको छ, लागिरहनु भएको छ, त्यसको लागि म तपाईँहरूलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो जाति भाषा बाँचे, संस्कृति बाँचे, सायद हाम्रो जाति बाँच्छ होला। त्यसैले हजुरहरूले जुन चाहिँ कार्यक्रम गरिरहनुहुन्छ त्यसको लागि साँच्चै नै हामी दार्जिलिङबाट हेर्छौँ,
हेरेर तलतिर हेर्दाखेरि तपाईहरु जुन प्रकारले खटिरहनु भएको छ र यहाँ तपाईहरु प्रत्येकको नाम त लिन म चाहदिन किन कसको झुटे हुने हामी अलिकति क्या नराम्रो गर्ने एक मलाई त सम्झेन भन्ने हुन्छ त्यसकारण म भन्ने नाम त सबैबाट सबैले चिनाजाना नै हुनुहुन्छ र जे पनि होस् मकर संक्रान्तिको तपाईहरुलाई शुभकामना छ र हामीले यो हम्जाएका चाहिँ एकदमै अर्ग्यानिक तपाईँको कहीँबाट कोही बम्बईबाट कलकत्ताबाट कहीँबाट ल्याएको होइन क्या हाम्रै भित्रबाट हाम्रै टेक्निसियन हाम्रै क्यामेराम्यान हाम्रै जम्मै सङ्गीत एभ्रिथिङ एकदम अर्ग्यानिक छ। अर्ग्यानिक भनेको जब रायोको साग खान्छौँ नि एकदम पक्का गोबर खाँदा कस्तो हुन्छ त्यसको महसुस तपाईँहरूले गर्नुभएको छ मकमक सायद र यो दार्जिलिङमा सबैले मन पराइदियो हजुरहरूले पनि मन पराइदिनु हुन्छ होला भन्ने आशा राख्छौँ र यो 20 तारिकदेखि है धेरैले भन्यो आइनक्समा किन नलगाएको आइनक्समा लगाएको भए एकदम राम्रो हुन्थ्यो। हाम्रो मान्छे कतिजना यस्तो छन् कि आइनक्समा जाने त्यो क्षमता पनि छैनन् उहाँहरू अलिकति हिचकिचाउँछन् पनि के भन्छ र हामीले विश्वदीपमा राखेको छौँ सायद त्यहाँ अलिअलि उडुसले त टोक्ला कस्तो कस्तोले त गोर्खालाई टोक्यो भने उडुस नाकेर के होला है र तपाईँहरू अवश्य नै यो हाम्रो हम्जाएका 20 तारिक फर्स्ट डे फर्स्ट सो आइदिनुहुन्छ 1 बजेदेखि सुरु छ र सबैलाई निमन्त्रणा काट्य बाँड्न भ्याएन पनि किनभने एउटा काट सिलगढीमा चाहिँ के देख्नु भने एउटा कार्ड दिनुभयो भने दिनभरि लाग्दो रहेछ ट्राफिक जाम कुनी के कुनी कहाँ कुन दुलोमा रहेछ र तपाईँहरूलाई हामी उहीँ निम्त्याउँछौँ र ज जसले कार्ड पाउनुहुन्छ त्यहाँ आइदिनुहोस् अनि ज जसले पाउँदैन तपाईँहरूलाई मेरो एउटा इन्डिभिजुअल रिक्वेस्ट छ तपाईँहरू आइदिनुहोस् हेरिदिनुहोस् र देखाइदिनुहोस् हाम्रो जाति भाषा साहित्य यति बिघ्न रहेछ यति हाम्रो पिक्चरमा भेटभाड होस् किनभने कतिवटा जीवन अनि काँडा जीवन काँडा अनि फुल है हामी कार्निभलमा गयौँ फर्स्ट डे फर्स्ट सो म सम्झेँ भिडभाड हुन्छ होला हाम्रो नेपाली दाजुभाइहरू हुन्छ होला भनेको त म र मेरो बुढी मात्रै दुईजना जो महिलाहरू रिटायर भए परिवारमा हस्बेन्ड एन्ड वाइफ मात्रै छन् नानीहरू बाहिर छन् बिहे भएर छोरीलाई ज्वाइँले लगे छोराले बुहारी लगेर गए आमा बाबा हरेक दरवाजाभित्र एक्लै एक्लै छन् अनि त्यो भित्र एज फ्याक्टर पनि छ र त्यस्ता महिलाहरूलाई हामीले समेटेर एउटा झुन्ड बनाएको छौँ। त्यसको भित्र उद्देश्य चाहिँ छ कि हामीले यसरी नै कला संस्कृति पनि बचाएर राखौँ भनेर अहिले हामीले हाम्रो धेरै कुछ हराउँदैछौँ। आज मैले यो लगाएको छु यसलाई नौगेडी भन्छ अनि महिला फोरमले तिलरी नौगेडी शिरबन्दी कल्ली यस्ता सबै कुराहरूलाई जोगाड गर्ने प्रयास गर्दैछन् र हाम्रो लतिका म्याडमजीले सङ्गिनी भैलिनी यो सबैहरू मिक्स एन्ड म्याच गरेर अहिले गर्छन् त्यसको प्योरिटी राख्दैनन् र हामीले त्यसलाई जमर्को गरेर सुटिङ पनि गरेर त्यसलाई हामीले राखेको छौँ ताकि हाम्रो भविष्यमा नानीहरूले हेरुन् भनेर हो। त्यसकारण वरिष्ठ महिला फोरमले अहिले शादी बिहामा पनि अर्कै चलन सुरु गरेको छ। हामीले मानापाथी हरायौँ नाङ्लो हरायौँ फुलहरू सयपत्री गदावारी अब हामीलाई भएन सबै प्लास्टिकमा उत्रियौँ र अब हामीले एउटा जमर्को कसेको छौँ कसैको पनि बिहा बटुलमा गाग्री दिने हो। गाग्रीको पानी शुद्ध हुन्छ गाग्रीको आफ्नै महत्त्व छ त्यसै गाग्री गाग्री होइन त्यसकारण त्यसरी नै हामीले यो बिहा शादीमा आफ्नै कला आफ्नै संस्कृतिहरूको
व्यावहारिक रूप में हमीले त्यसरी गिफ्ट दिँदा पनि त्यसरी दिन्छु। यहाँ हजुरहरूले सुन्नुभयो वरिष्ठ महिला समूहले आजसम्म के काम गर्दै आएको छ। हाम्रो सल्लाहकार सुधा पासीज्यूको मुखारविन्दबाट त्यसरी नै यो जमिन जसले प्रदान गर्नुभएको छ यो कार्यक्रमको निम्ति उहाँलाई पनि सम्मान जनाइयो। अनि सिलगढीको दुईवटा नृत्य कला केन्द्रका नानीहरूले नृत्य प्रदर्शन गरे भने एउटा सूचना लिएर जीवन गुरुङजी आउनुभयो। उहाँ कलाकार पनि हुनुहुन्छ। उहाँको फिल्म 20 तारिक विश्वदीपमा 1 बजे आइरहेको छ जसमा हामी सबैले हेर्न जानुपर्ने कुरो, अनि त्यो अर्ग्यानिक पिक्चर हो र विशेष गरी दार्जिलिङकै कलाकारहरूले बनाएका, बाहिरबाट कुनै प्रकारको फन्डिङ नभएको र दार्जिलिङको कलाकारहरूलाई प्रोत्साहन गर्नको निम्ति हामी सबै सिलगढीका हाम्रा भाषा साहित्य संस्कृति प्रेमी तथा मुभी हेर्न चाहने महानुभावहरूलाई उहाँले आइदिने आह्वान गर्नुभयो। साँच्चै नै यो हाम्रो दायित्व पनि बन्छ, हामी जाइदिन नै पर्छ र हामी त्यो पिक्चर पनि इन्जोय गर्नेछौँ।